अतिथि आसन के क्रम में समाजसेवी श्री रामबहादुर राजूलाई पनि म त्यसैगरी समाजसेवी तथा अधिवक्ता श्री राम निरुलाजी को पनि उपस्थिति रहेको छ, उहाँलाई पनि म सम्मान अतिथि आसन का लागि अनुरोध गर्दछु। विद्यार्थी लगायत विभिन्न पेशा कर्मीहरु माझमा एउटा हामीले त्यहाँ बसेर एकअर्काको बीचमा पनि चिना पर्चिन भएको अवस्था साथसाथै कहिलेकाहीँ दुःख सुख साटासाट गर्नुपर्दाखेरि पनि मान्छे भेला नहुने अवस्था र यो संस्था कसरी जम्यो भन्दाखेरि एउटा चाहिँ अलिकति दुःखद घटना पनि छ। केही महिना पहिले चाहिँ हाम्रो एकजना छिमेकी दाई स्वर्गीय हुनुभयो र पशुपतिमा आर्यघाटमा जाँदाखेरि 15 जना पनि हामी मान्छे जुट्न गाह्रो भयो र हामीलाई त्यो खड्क्यो। के खड्क्यो भन्दाखेरि ए हामी दुबईमा यस्तो अवस्था भएको पक्कै पनि 500,000 जना त पक्कै हुन्थ्यो, यहाँ काठमाडौँमा यस्तो अवस्था भोलिका दिनमा मेरै पनि त्यस्तो अवस्था हुनसक्छ भन्ने त्यहाँ जति पनि उठ्यो हामी साथीहरू थियौँ, त्यो हामीलाई चाहिँ एकदम खड्क्यो र हामीले चाहिँ होइन यो होइन दुबईबाट हामीले चाहिँ हजारौँको हजार मान्छेहरू चाहिँ कोही विद्यार्थी कोही विभिन्न पेसा उपस्थित रहेको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरेर हाम्रा निर्वाचित प्रतिनिधिजीहरूलाई आजको यस कार्यक्रममा यस दुबी समाजबाट आउनुभएका सबैलाई मेरो तर्फबाट विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँको यो चपेटामा भए तापनि मलाई लाग्छ यो बाध्यता पनि हो, किनभने दुबी समाज काठमाडौँ समाज जो काठमाडौँमा रहेर आफ्नो कर्म गर्ने थलोमा बस्दै गर्दा यो चाडको पर्वमा घर आएर समाजको लागि यस समाजमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको लागि स्वागत सम्मान गर्नु यो आफैमा एउटा प्रशंसा योग्य काम हो भन्ने मलाई लाग्दछ। र शुभ दीपावली स्वतन्त्र दिवस पर्वको पावन अवसरमा दुबी सांस्कृतिक समूह तथा काठमाडौँ दुबी समाजद्वारा राख्नुभएको यो शुभकामना तथा हामी जननिर्वाचित प्रतिनिधिहरूको सम्मान कार्यक्रममा म सुनसरी जिल्ला समन्वय समितिको सदस्य समूह सांसद तर्फबाट दिवाकालीन न्यानो अभिवादन। मैले आफ्नो पहुँचबाट यो दुबी समाजलाई गर्नुपर्ने काम र कर्तव्य निष्ठापूर्वक गर्नेछु भने मैले विश्वास दिलाउन चाहन्छु। योभन्दा अगाडि 20-22 वर्षसम्म जननिर्वाचित प्रतिनिधिजीहरू हुनुहुन्थ्यो र मैले भर्खरै जिल्लामा गएपछि केही वर्षमा मैले बजेटहरू अध्ययन पनि गरेँ, त्यसको दुःख पनि लाग्यो मलाई कि दुबईमा वास्तवै अरू ठाउँमा करोडौँको बजेट गएको थियो तर दुबईमा एकदमै कम मात्राको बजेट आएको रहेछ र सौभाग्य भन्नुहोस् हाम्रो लागि सौभाग्य भन्नुहोस् कि त्यही जिल्लामा जिल्ला समन्वय समितिमा भर्खरै निर्वाचन हुँदा हामी 4 जना परेको छौँ र अझै सौभाग्य सभापति उपसभापति र 2 जना सदस्य यही दुबईबाट निर्वाचित भएर जानुभएको छ। र यो समाजले पहिलोपटक मलाई लाग्दछ कि यसरी हामीलाई पनि ल्याएर साक्षरता गराउने शुभकामना आदान प्रदान गर्ने जुन एउटा जनर्क गरेको छ। भोलिका दिनमा यसका भूमिका अलिकति विशिष्ट भएर अघि हाम्रो दीपक राईजीले कुरा राखेर गइसक्नुभएको छ, यसका भूमिका अझ विशिष्ट भएर जाओस् र तपाईँहरूले काठमाडौँमा बसेर जुन ठाउँको एउटा जमर्को गर्दै हुनुहुन्छ काठमाडौँवासी हामी मात्रै हौ भन्ने कुरा नरहोस् मैले दोहोऱ्याउन चाहेँ। त्यति भन्दै मलाई पनि 2 शब्द बोल्न दिनुभएकोमा आयोजक साथीलाई धन्यवाद दिँदै अन्तमा पुनः यहाँहरू सबैलाई मङ्गलमय दीर्घायु सुस्वास्थ्यको कामना गर्दै म रामनिर्मला बिदा हुन्छु। हस्त धन्यवाद। दुबई काठमाडौँ समाजले जुन बहुआयामिक विषयवस्तुहरूलाई समेट्दै
दुबी नगरपालिकाको लागि दुबीबाट झन्डै 450 किलोमिटर टाढा काठमाडौँमा बसेर सुख दुःख गरेर आफ्नो जीवको उपार्जन गर्दै जागिर नोकरी तथा विभिन्न पेसा गरेर व्यवसाय गरेर त्यो आफ्नो सानो कमाइबाट सानै अंश छुट्याएर दुबीको लागि जुन रचनात्मक कार्य गर्नको लागि जुन जमर्को खस्नु भएको छ म पुनः धन्यवाद दिन चाहन्छु। 20 वर्ष जुन एउटा सरकारविहीन के अरे स्थानीय सरकारविहीन अवस्थाबाट जुन स्थानीय तहहरू गुज्रिरहेको अब अवस्था छैन। 20 वर्ष पछाडि नेपाली जनताले स्थानीय तहको निर्वाचन सम्पन्न गरेको छ। 3 तहमा भए पनि निर्वाचन सम्पन्न भइसकेको छ। संविधान कार्यान्वयनको अन्तिम घडीमा प्रवेश गरिसकेको छ। अब अलिकति जुन तेस्रो चरणको निर्वाचन हुँदाखेरि अलिकति जुन अविश्वास केही शङ्काहरू जुन थियो फेरि पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन एउटा शङ्का र डर त्रास थियो अब त्यो पूर्ण रूपले मेटिसकेको छ र मङ्सिर 10 गते र 21 गतेको निर्वाचन पश्चात अब यो हाम्रो मुलुक पूर्ण रूपले ट्रान्जिसनल फेज आउट फेजबाट आउट भएर त्यसको फेज आउट भएर हामी चाहिँ नियमित एउटा चाहिँ राजनीतिक व्यवस्था अन्तर्गत जाँदैछ। 7 गते दोहोरी काठमाडौँ समाजले आयोजना गर्नुभएको शुभकामना आदान प्रदान कार्यक्रममा पनि म उपस्थित थिएँ। हाम्रो मेयरजी पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ पनि यी कुराहरू उठेका थिए कि हामीले काठमाडौँमा धेरै पीडा भोग्यौँ र ती पीडाहरूको उपजबाट आज यो दुबी काठमाडौँ समाजको स्थापना भएको छ। उहाँहरूले धेरै दुःख भोगेर यो एउटा काठमाडौँ समाज जुन स्थापना गर्नुभएको छ। अवश्य यो संस्था दुहबीमा रहेका र दुहबीका व्यक्तिहरूलाई त्यो पीडाबाट पक्कै अवकाशमा हुनेछ भन्ने यहाँ कुरा पनि आएको छ। दुबी सांस्कृतिक कार्यक्रमको र दुबी समाज काठमाडौँ दुबी समाजबाट जुन र सबै भविष्यका साथ राम्रो सफल भएको जानकारी गराउँदैछु र प्लस सबै अब अतिथिजनहरू आएर जुन अब कार्यक्रममा शोभा बढाइदिनु भएको यसलाई धन्यवाद गर्दै म यहाँ अब योभन्दा अग्लो कार्यक्रम पनि दुबी सांस्कृतिक कार्यक्रम अब 6 बजेदेखि नै भव्य साथ मलाई यो गरिदिनुमा अनुरोध गर्दैछु।